greetings, namaste, and yes, शुभ सन्ध्या स्वागत छ यहाँलाई हेलो प्राइममा यु वाचिङ प्राइम टाइम्स HD र यस हामी भिजेजहरु आइसकेको छु इट्स मी अभिलाषा and Smarika. Yes. So yes, it's a beautiful day today. So एकदमै गर्मी बढिरहेको जस्तो लागिरहेछ है झन् दिनदिनै it feels like it's getting hotter and hotter जस्तो भइसक्यो के बाहिर निस्किने मान्छेहरुलाई त झन् कति गाह्रो भइराला दिउँसो निस्किनु पर्ने मान्छेलाई it's just getting so hot guys. So यस्तो hot मौसममा पनि I don't know हुन्छ नि कसलाई चाहिँ बडी हट भन्ने मौसमलाई बडी हट भन्ने हो कि उलाई बडी हट भन्ने भनेर नि I'm very confused के No, she is lying. By the way, she is looking very beautiful and cool. Beautiful and cool को mixer तो rarely नहीं है ना पाइंस है ना तो ये cool बनी दिखी रहा है तो इसके साथ साथ beautiful बनी दिखी रहा है It's okay because you're so hot. एउटा एक दुईजना हट भयो भने त फेरि सेटमा आगै लाग्ला भनेर चाहिँ we having this cool combination right here. So yes, how do you maintain yourself? You look so amazing, sweetheart. Like how do you maintain yourself? Oh, thank you so much. तर यो क्वेशन चाहिँ मैले तिमीलाई सोध्ने हो because म भन्दा तिमी चाहिँ अझै बढी फिट नै देखिरहेछौ हैन म पहिला फिट थिए तर लकडाउनमा आगे सबैले रिलेट गर्न सकिन्छ यो लकडाउनको समयमा चाहिँ अलि खायो सुत्यो भएको भएर चाहिँ अलिकति हुन्छ नि सम pounds of love चाहिँ आएको छ के सबैकोमा लभ ह्यान्डल चाहिँ बढ्छ त्यस्तो भयो म pounds of fat भन्दिन के लभ भन्छु इट्स अ लभ मदरको लभ हैन पेरेन्ट्सहरुको लभले गर्दाखेरि चाहिँ अलिकति यता अनि यता आएको छ But you look perfectly fine, you know. Lockdown agadi ni timi yस्तै थियो उस्तो छ र यस्तै I usually don't really gain weight एकदम easily because like I am pretty much strict about my diet. To some extent जस्तो लाग्छ मलाई चाहिँ एउटा ट्रोल थियो नि थाहा छ स्मारिका के चाहिँ भने सबै केटीको हुन्छ नि एउटा ड्रीम त्यो होइन कि बोयफ्रेन्ड राम्रो पाउनुको लागि या हस्बन्ड राम्रो पाउनुको लागि या रिच हुनुको लागि सबै केटीको एउटा ड्रीम चाहिँ जसको पनि हुन्छ रे क्या लेट मी गेस जति खाए पनि नमोटाओस् ओ माय गॉड त्यस्तो चाहिँ होइन बट आई एम क्वाइट युज टु लाइक हुन्छ नि नट कन्ज्युमिङ मच सुगरी प्रडक्ट्सहरू म आई डोन्ट रियली प्रिफर डेरी प्रडक्ट्सहरू पनि म के पनि खाँदिनँ एकदमै कम खान्छु लाइक एकदम सेलेक्टिभ डेरी प्रडक्ट्सहरू खान्छु म अनि पेस्ट्रिज केक्स अनि हुन्छ नि सुगरी फुड्स कन्टेनिङ हाई कार्बोहाइड्रेट और फुड containing like high amount of sodium and stuff like that म एकदमै कन्सियस हुन्छु त्यस्तो कुराहरुमा चाहिँ सो I just try and avoid कि म जंक फुडहरु कम खाऊ नट एकदमै कन्सियस भएर डाइट कन्सियस भएर भन्दा पनि being a little health conscious पनि I avoid those foods के So साच्चै ट्रू एकदमै हेल्थ कन्सियस हुनुको लागि एकदमै नेसेसरी छ बिकज यदि आफू हेल्दी भयो र राम्रोसँग डाइट प्लान गर्यो भने पछिसम्म पनि केही रोगहरू त्यति लाग्दैन हैन पछि गएर हुन्छ नि जति कमाए पनि त्यो सबै पैसाहरू चाहिँ हस्पिटलको बिलमा खर्च गर्नुभन्दा अगाडिदेखि नै आफू डाइट प्लान्सहरू एकदमै राम्रोसँग खाएर मेन्टेन गरेर एक्सरसाइज डेली गर्यो भने चाहिँ पछि सबै त्यो पैसाहरू बस्ने हुन्छ र इन्जोय गर्न पाइन्छ के Yeah, so true. So yes, we'll be talking about this stuff. You guys can also call us up. Numbers are being displayed on your television screen as well. So the number dial गरेर हामीलाई कसैले कल गरिसक्नु भयो उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार नमस्कार हजुर को बोल्नु भयो होला कहाँबाट हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ म पवानपुरबाट पहलमान परियार हिजो पहलमान परियार भन्नुभयो यहाँले हजुर पहलमान जी हिजो पनि कल गर्नु भएको थियो है यहाँले पहलमान वाउ हजुर आज मैले आज कार्यक्रम ल्याएको छु हजुर यो एउटा कविता भन्न खोजिरहेको छु हजुर प्लिज भन्नुस् न हजुर सुरु गरौँ त हजुर हजुर मेरो कविताको शीर्षक छ पीडित हजुर भारी पीडित लागेको देख्दा सिन्धुपाल्चोकको घटना हेर्दा रुन मन लाग्यो त्यही भएर घटनाहरूदेखि शब्दमा कविता लेख्ने मान्छे हुन मन लाग्यो क्याबिनेटबाटै भारी पीडित हुनेहरूलाई ठुलो बजेट छुट्याई राहत देऊ यो देशका पार्टीहरूका नेताहरूले धुर्मुसेर त्यसमा कडेलको अर्थी ल्याऊ दीर्घकालीन सोच गर खोलामा तटबन्धन नगरे यस्तै हो नेपालमा जहिले पनि सुकुम्बासी र गरिब दलितका त झन् घरमा चुलो बोल्दैनन् अहिले पनि उता सीमा मिचिएको छ जनता चिचिएको छ किन गर्छौ जनतालाई हेला विनिर्जित बजेट कार्यान्वयन नगरी हिँड्छौ भने पर्लाउ जनताका फेला
फेरि कृषिमा अनुदान भन्छौ, वास्तविक किसानले कुनै अनुदान पाएका छैनन्। गरिब दलित भूमिहीन किसानका हातमा त झन् तिम्रा अनुदान आएकै छैनन्। जातिवाद नातावाद नेपालभरि पार्टीवाद किन सधैँ गरिरहन्छौ? झ्याउ झ्याउ डराउने गरी कोही कसैले घुस खाए पनि गरिरहन्छौ। बाढी पीडितलाई राम्रो स्थान खोजी पानी नछुइने नेपाली घर बन्नुपर्छ। अब सरकारले नेपालीहरूलाई हामी कार्यान्वयन गर्छौँ भनेर भन्नुपर्छ। सत्य र असत्य जनताले चिनिसके, जनतालाई जुदाई किन गर्छौ हानाहान? सत्य र असत्य जनताले चिनिसके, जनतालाई जुदाई किन गर्छौ हानाहान? अपुत सम्पत्ति कमाउन, चिल्लाकारमा रमाउन किन गर्छौ कुर्की तानातान? किन गर्छौ कुर्की तानातान? नमस्कार। नमस्कार। धेरै धेरै मार्मिक कविता सुनाइदिनु भयो यहाँले। पक्कै पनि यहाँले जुन कविता रच्नु भएको छ त्यो कविता सुन्नुपर्ने सम्बन्धित व्यक्तिहरूले सुन्नुभएको छ भने उहाँहरूको हृदयमा चाहिँ एकदमै नै राम्रैसँग छोएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। सुन्नुहोस् न, आज चाहिँ तर हामी हुन त यहाँले एकदमै राम्रो कविता हामीलाई सुनाइदिनु भयो, तर आज चाहिँ हाम्रो फेरि हामीले जेको बारेमा कुरा गर्दैछौँ त्यो कविता भन्दा अलिक फरकै किसिमको कुराकानी गरिरहेका छौँ होइन तपाईँलाई छ? यस एक्ज्याक्टली। र त्यही हाम्रो टपिकमा नै प्रवेश गर्दाखेरि यहाँलाई एउटा क्वेसन सोधेँ है त मैले। हजुर सर। हजुर हजुर। यहाँलाई कतिको लाग्छ कि आफू फिट छु भनेर? हुन त यहाँको नाम पहलमान सिंह रहेको छ होइन, सो द्याट मिन्स टपिक पनि ठ्याक्कै मिलेको छ है यहाँको टपिक पनि। सो यहाँ चाहिँ एकदमै एक्सर्साइज गर्ने होइन, सामानहरू उचाल पठाल गर्ने त्यस्तो गर्नुहुन्छ होला सायद होइन। सो यहाँ चाहिँ कतिको फिट, आफूलाई डेली लाइफमा फिट र हेल्दी राख्नुको लागि के कुराहरू चाहिँ अप्नाउनुहुन्छ आफ्नो शरीरको लागि? हजुर हजुर हजुर। अब त्यही त आफ्नो शरीरको लागि अब स्वच्छ वातावरणमा समय समयमा बस्नुपर्छ। एकदम पक्कै पनि यो कुरा चाहिँ मान्छेहरूले प्राय याद गर्दैनन्। हाम्रो पहलमानजीले चाहिँ एकदमै ब्याङ अन फर्स्ट आन्सर नै एकदमै राम्रो दिनुभएछ। काम गर्दाहरू पनि अलिकति होसियारपूर्वक आफूले सरसफाइ गर्नुपर्छ होइन। काम गर्दाखेरि पनि केही कुराहरू किरा फट्याङ्ग्राले पनि हाम्रो शरीरले टोक्न सक्छ होइन। हजुर हजुर। अर्को रोग ल्याइदिन सक्छ। त्यसको उपचार लागि पनि आफूले अलि होसियारपूर्वक काम गर्नुपर्छ, सावधानी अपनाउनु पर्छ होइन। अब नुहाइधुवाइ पनि सरसफाइलाई पनि अलिकति ध्यान दिनुपर्ने कुराहरू हुन्छन् होइन। पक्कै पनि खानपिनलाई पनि अलिकति अलिकति राम्रो गर्नुपर्छ। आफूले हेल्दी हुने कसरी आफू हेल्दी हुन सक्छ भन्ने कुराहरू हामीले खान सक्नु पर्यो है, खानु पर्यो, बार्नु पर्यो। अब खान नहुने कुरा खानु पनि भएन। आफ्नो शरीरलाई केही कमजोरी छ भने होइन विचार गरेर हामीले खानु पर्यो, ख्याल गर्नु पर्यो। अनि मात्रै अनि आफ्नो शरीरलाई केही भएको छ भने उपचारको लागि डाक्टरसँग सम्बन्ध गर्नुपर्छ जरुरी छ। डाक्टरसँग सम्बन्ध एकदमै उचित कुरा गर्नुभयो। फेरि हाम्रो बानी चाहिँ कस्तो छ भने कि अलिअलि टाउको दुखेको त हो नि, पेट मात्र दुखे त हो नि, तातो पानी खाऊ ठिक हुन्छ। फेरि घरेलु त्यो डक्टरहरू नै बढी छन् होइन। यो दुख्यो भन्यो भने यो खानुहोस् न त, त्यो खानुहोस् न त भन्ने नै बढी छन्। मलाई यहाँले भन्नुभएको एकदमै चित्त बुझ्यो। हस्पिटलै जानुपर्छ होइन। कतिपय धेरैवटा रोगको सिम्टम्स एउटै किसिमको हुन्छ जुन हामी चाहिँ एकदमै नेग्लेक्ट गरिरहेका हुन्छौँ। पहलमानजी एकदम मलाई एकदमै नै चित्त बुझ्यो यहाँले सेयर गर्नुभएको कुराहरू। अर्को चाहिँ भन्न चाहन्छु कि जसरी हाम्रो चाहिँ कस्तो नेपालीहरूको बानी कस्तो छ भने टाइम टेबल खाने हुँदैन होइन। हजुर हजुर। टाइम टेबल लिएर खानु पर्यो, कुन टाइममा खाने एउटा चाहिँ रुटिन भन्ने रुटिनै नेपालीको छैन कि। त्यही भएर पनि त्यो असर गर्छ। ग्यास्ट्रिकको भइरहेको छ, अथवा हरेक कुराहरू शरीरलाई असर गर्छ। टाइम टेबल खाने, पानीलाई तताएर खाने होइन, चिसो गरेर खानु मिल्छ बरु होइन। त्यो टाइम टेबल नभएर नि अलिकति शरीरलाई इफेक्ट हुन्छ कि जस्तो लाग्छ हो नि। पहलमानजी मलाई यहाँले जति पनि आन्सर यहाँको पर्सपेक्टिभ सेयर गर्नुभयो सबै नै खासै भन्यो भने एकदमै चित्त बुझ्यो होइन। यहाँले चाहिँ कति राम्रोसँग एकदम छोटो रूपमा हुन्छ नि एउटा लाइक ब्रिफ इन्फर्मेसन दिइदिनु भयो, कति मजाले छोटकरीमा बुझाइदिनु भयो। यहाँले भन्नुभएको इच एन्ड एभ्री पोइन्टहरू चाहिँ हामीले आफ्नो लाइफमा आफ्नो वास्तविकतामा उतार्न सक्यौँ भने चाहिँ एकदमै उचित हुन्छ है पहलमानजी। यहाँले आफैले पनि यो सबै आफ्नो लाइफमा मूर्त रूपमा ल्याउनुहुन्छ कि यो चाहिँ गर्नुपर्छ जस्तो लागेको हो यहाँलाई?
होइन यो चाहिँ कस्तो हुन्छ भने आफ्नो भित्री आत्मादेखि पहिला आफूले आफ्नो पारिवारिकबाट चाहिँ पहिले सिक्नुपर्छ अनि सिकिसकेपछि समाजबाट उठै गएर सरसम्म शहरीकरणसम्म जान सक्छ कि सबैले अरूलाई पनि सकिन्छ आफू सकिँदै छैन भने अरूलाई कसरी गर्न सकिन्छ र होइन र एकदमै पवन सङ्घजी यहाँको एकजनाको स्वास्थ्य राम्रो भएपछि परिवारको पनि राम्रो र त्यसका साथसाथै पूर्ण समाजको र नेसनको पनि राम्रो होइन त हजुर हजुर र ओके पलमानजी यहाँले पक्कै पनि एकदमै राम्रो कुरा गर्नुभयो र एकदमै अनएक्सपेक्टेड वेमा होइन एकदमै ट्रुथफुल एन्सर दिनुभएको थियो उहाँले चाहिँ नभए नर्मली हामी क्वेसन सोद्धाखेरि कसरी हेल्दी लाइफस्टाइल मेन्टेन गर्ने भन्दाखेरि खानाको कुराहरू मात्रै जान्छ र यहाँले एकदमै जुन कुराहरू हामीले नेग्लेक्ट गरिरहेको हुन्छौँ डेली लाइफमा त्यही बारेमा नै यहाँले भन्नुभएको थियो है हजुर एनिवेज पलमानजी यहाँको कविता पनि एकदमै मिठो थियो हिजो पनि सुनाउनु भएको थियो एकदमै राम्रो थियो र आजको पनि एकदमै राम्रो लाग्यो हामीलाई सधैँ यस्तै कल गर्नु हजुर मैले यसलाई स्मारिका निकाल्न खोजिरहेको छु कि किताबलाई हजुरहरूले पनि यसो सही गरिदिनु पर्छ है पक्कै पनि पलमानजी यहाँलाई थाहा छ मेरो नाम पनि स्मारिकै हो नि फेरि हजुर हजुर स्मारिका हजुरको नाम कस्तो प्लस भयो एकदमै एकदमै प्लस भयो यो स्मारिकाको तर्फबाट यहाँको भविष्यमा आउने स्मारिकाको लागि चाहिँ अग्रिम शुभकामना है त हजुर हजुर धन्यवाद थ्याङ्क यू ल अल द बेस्ट पहलमानजी कल गर्दै गर्नु होला हस् बाई बाई थ्याङ्क यू बाई बाई मलाई चाहिँ एकदमै चित्त बुझ्यो उहाँको कुरा लाइक कस्तो मजाले हुन्छ नि कतिपय हुन्छ नि कलर्सहरूलाई चाहिँ हामीले कल गरेर हामीले टपिक सेयर गर्दाखेरि चाहिँ उहाँहरू अलिकति अकमकाउनु हुन्छ नि के आन्सर गरौँ एन्ड अल भनेर बट उहाँले कस्तो इजिली हुन्छ नि आन्सर यो भन्छु भनेर कस्तो इजिली भनिदिनु भयो जस्ट लाइक हुन्छ नि जस्तो यस्तो फिडब्याक राम्रो पाउँदाखेरि नि इट फिल्स सो गुड जस्तो हामी वी गोइङ लाइभ राइट नाउ अन फेसबुक एज वेल हामी फेसबुकबाट पनि लाइभ गरिरहेको छौँ प्राइम टाइम्स एसडीको हाम्रो अफिसियल फेसबुक पेजबाट हेलो प्राइममा पनि यहाँहरूले हामीलाई फेसबुकमा भेटाउन सक्नुहुन्छ त्यसबाट पनि हामी वी गोइङ लाइभ जसलाई चाहिँ टेलिभिजनको अहिले राइट नाउ एक्सेस छैन बट इन्टरनेटको टेलिफोन या ल्यापटपको एक्सेस छ उहाँहरूले हामीलाई अहिले लाइभ हेर्न सक्नुहुन्छ एन्ड यु गाइज क्यान यस कमेन्ट अन त्यसपछि यहाँको केही मेसेज छ भने सेयर गर्न सक्नुहुन्छ त्यसको साथसाथै कल पनि गर्न सक्नुहुन्छ यस कलिङ नम्बर्स रहेको छ 448996 र यस भाइबर नम्बर पनि रहेको छ जुन टेलिभिजन स्क्रिनको तल डिस्प्ले भइरहेको छ यहाँसँग हामी भिडियो च्याट गरेर कल पनि गर्न सक्छौँ सो यस अबको लागि चाहिँ हामी फर्स्ट सङतर्फ जानेछ हाम्रो आज सोको इन्जोय गर्नुहोला इट गन बी अ वन्डरफुल सङ एन्ड हामी सर्टली फर्केर आउनेछौँ वेलकम ब्याक अगेन यस्तो वन्डरफुल सङ थियो होइन हाम्रो पल्जीको र यस एकदमै अभियसली यहाँलाई एकदमै I already remember Achal Sharma. I don't know why when people call Polly. एकदमै जमेको जोडी भनेर भनिन्थ्यो नि त यस त्यसै कारणले गर्दा नि होला बट इट्स ओके दुवैजना आफ्नो आफ्नो लाइफमा ह्याप्पी हुनुहुन्छ होइन बट यो म्युजिक भिडियो पनि एकदमै राम्रो छ यहाँलाई एकदमै इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ वेल सो ओपनिङ गर्ने बित्तिकै हाम्रो चाहिँ कल पनि आइसक्नु भएको छ है त कति धेरै माया लिएर सो उहाँलाई नै वेलकम गरौँ हेलो हेलो दी नमस्कार नमस्कार हजुर को बोल्नुभयो होला कहाँबाट गौतम लामा बोल्दैछु हजुर सो सरी हजुर एकचोटि फेरि भनिदिनुहोस् गौतम लामा बोल्दैछु गौतम लामा हजुर कहाँबाट भन्नुभयो रामेश्वरबाट बानेश्वरबाट रामेछाप ज्ञानेश्वर रामेछाप रामेछाप भन्नुभयो कि ज्ञानेश्वर भन्नुभएको रामेछाप भनिरहेको ए ओके रामेछापबाट हजुर गौतमजी हजुर अनि कस्तो बित्यो त यहाँको दिन हाउ वाज अ डे ठिकै हो दी आज रमाइलो भयो भन्नुपर्छ अनि तपाईँहरू हाम्रो पनि एकदमै राम्रो बित्यो सो यहाँको नर्मल हुन्छ नि एउटा दिन कुनै पनि एउटा नर्मल डे कसरी बित्छ बिहानदेखि बेलुकासम्म भन्नु पर्यो भने अब गाउँहरूमा दुई झन्डी काम गरेँ त्यही त खेतीपाती लागेको थियो ओहो यहाँले कामको बिचमा र आफ्नो पर्सनल कामहरू र प्रोफेसनल कामहरूको बिचमा आफ्नो लागि आफ्नो हेल्थको लागि भनौँ न कसरी स्पेसल टाइम छुट्याएर म एक्सर्साइज गर्छु यो बेलामा भनेर टाइम छुट्याउनुहुन्छ कि या हुन्छ नि आफ्नो डाइट प्लान गरेर कन्सियस हुनुहुन्छ कि कसरी चाहिँ यहाँले आफ्नो हेल्थको लागि चाहिँ म्यानेज गरिराख्नु भएको छ बेटर गर्नको लागि मर्निङ र इभिनिङमा चाहिँ म के अरे रनिङ गर्छु त्यस्तै होइन हजुर के गर्छु भन्नुभयो
रनिङ चिनअप पुसअप रनिङ Running. पुशअप्स वर्कआउट्सहरू गर्छु Okay. भन्नुभयो होइन हजुर हजुर सो यहाँले बिहान र बेलुका साँझ टाइम दुवै टाइममा गर्नुहुन्छ कि बिहान टाइम प्रिफर गर्नुहुन्छ कि साँझको टाइम चाहिँ प्रिफर गर्नुहुन्छ बिहान पनि साँझ पनि बिहान पनि साँझ दुवै टाइम गर्नुहुन्छ हजुर वाउ एकदमै वा पक्कै पनि यहाँ जिम जानुहुन्छ जस्तो लाग्यो है मलाई हजुर हामी त म त्यस्तो जिम छैन त्यही गर्नु पऱ्यो अलिअलि अब ड्राई खानाको लागि भए पनि है त्यही त फिट हुनु पर्यो अपार्ट फ्रम वर्कआउट गर्नुभन्दा अरू लाइक खानापिनमा हुन्छ नि खानपिनमा अरू के कुरामा चाहिँ यहाँ अलिक कन्सियस हुनुहुन्छ त के कुरामा चाहिँ अभोइड गर्नुहुन्छ या के कुरा चाहिँ होइन यो चाहिँ म गर्छु नै टु स्टे फिट आफूलाई फिट राख्नको लागि यो कुरा चाहिँ म गर्छु नै भनेर चाहिँ अरू के गर्नुहुन्छ यहाँले खासै म के पनि गर्दिनँ त्यस्तो त ओके सो अरू त्यस्तो के पनि गर्नुहुन्न हजुर Okay. Well, Gautamji, it was really nice talking to you. So as I say, हामी यही हेल्थसँग रिलेटेड आफ्नो आफूलाई कतिको फिट राख्ने प्रयास गर्नुहुन्छ आफ्नो लेभलबाट आफ्नो साइडबाट भन्ने खालको कुराकानी गरिरहेका छौँ होइन सो खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि अब बज्ने गीत कसलाई डेडिकेट गर्नुहुन्छ त फर्स्ट अफ अल त फिट भएसमा कार्यक्रम स्टार्ट गरेर सब दिदीहरूको लागि हजुर अनि टेक्निकसँग सपोर्ट गर्ने जाँदाको लागि हजुर हजुर अनि मेरो बाबा मामाको लागि हजुर र मलाई गौतम भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दैछु नमस्ते Lamma namaste. Thank you so much for calling. So yes, well, हामीमा चाहिँ कस्तो कन्सेप्ट होला कि टु स्टे फिट इट्स अल अबाउट हेल्दी इटिङ या नत्र भए वर्किङ आउट भन्ने मात्र कन्सेप्ट आई डोन्ट नो वाइ वी हेभ दिस सर्ट अफ कन्सेप्ट जस्तो लाग्छ क्या आई गेस मलाई चाहिँ के लाग्छ भने सबैजनाको त्यस्तो कन्सेप्ट नहुनुको रिजन चाहिँ अभाइबिलिटीको कुरा पनि लाग्छ होइन बिकज माइसेल्फ होइन मैले नै एक्सपिरियन्स गरेको जुन सानो हुँदाखेरि म अलि भ्याली बाहिर बस्दाखेरि चाहिँ 3 टाइममै खाना हुन्थ्यो क्या बिहान पनि खाना दिउँसो पनि खाना बेलुका पनि खाना त्यो ब्रेकफास्ट हुँदैन थियो अर दिउँसो अरू केही एउटा हुन्छ नि लन्चहरू टाइपको केही पनि हुँदैन त खाना बिहानको खाना दिउँसो अनि बिहानको खाना दिउँसो भुटेर खाने अनि बेलुका फेरि खाना खाने त्यस्तो टाइपको हुन्थ्यो नेपाली भइसकेपछि अभियसली 3 टाइम खाने भनेको चाहिँ नर्मल रहेको छ होइन त्यो त एउटा राम्रो डाइट प्लान त भएन नि त होइन सो कोही बेला चाहिँ कस्तो अनकम्फर्टेबल सिचुएसनहरू हुन्छ भने हामी पनि बेला बेला फेस गरिरहेको हुन्छौँ होइन जब गर्दाखेरि यति रस हुन्छ कि बिहानको ब्रेकफास्टले नै दिनभरि बिताउनु पर्ने हुन्छ होइन एन्ड देन बेलुका खानाको टुङ्गो हुँदैन भोकै पेट पनि कति सुत्नु परेको हुन्छ सो त्यो केसेसहरू हुनसक्छ कसैलाई चाहिँ प्रिफर गर्ने कि होइन जे भए पनि ठिक छ म खान्छु बिकज एटलिस्ट आई एम ह्याभिङ समथिङ होइन एटलिस्ट मेरो पेट फुल छ त इट्स ओके भन्ने हुन्छ कसैलाई अब होइन देयर इज अ लट टु इट होइन त्यसरी म चाहिँ एकदमै चुज गरेर खान्छु म यो खाने त्यो नखाने त्यस्तो पनि हुन्छ होइन सो आई गेस कसैको प्रिफरेन्स र भाइबिलिटीको रिजनहरू पनि हुनसक्छ यो तर दिस इज अ भेरी अनहेल्दी ह्याबिट पनि नि त होइन फेरि दिस कन्सिक्वेन्टली लिड्स कि लाइक हाम्रो नेपालीमा चाहिँ आइडेन्टिटी जस्तो भइसक्यो क्या ग्यास्ट्राइटिस अनि त्यसपछि प्रेसर हाई ब्लड प्रेसर भन्ने इट्स बिन लाइक कस्तो कमन कुरा जस्तो भइसक्यो बिकज अफ आवर ओन इटिङ ह्याबिट्स आवर ओन लाइफस्टाइलको प्याटर्नले गर्दाखेरि जस्तो तिमीले भन्यौ नि इट्स भेरी कमन हाम्रो देशमा चाहिँ इट इज भेरी कमन बट द थिङ इज लाइक यसले हामीलाई कति अफेक्ट गरिरहेको छ आई क्यान अन्डरस्ट्यान्ड सबैजनाको सबै बेलामा एक्सेस भइरहेको हुँदैन हामी नै भनौँ न पैसा तिरेर खान्छु भनेर पनि कतिपय बेलामा भ्याइरहेको हुँदैन बट इट्स भेरी इम्पोर्टेन्ट कि एट टाइम्स लाइक द्याट एटलिस्ट मेक स्योर that you drink water क्या पानी मात्र भए पनि त खानु पर्यो नि त that way you feel full मात्र भएर पनि हुने होइन खासमा when you drink water it helps you minimize the chances of getting gastritis पनि हैन because you're full त्यो हुन्छ नि त्यो रिजनले गर्दाखेरि तपाईहरुलाई gastritis को problem हुँदैन and drinking water is really good for health. It's better to drink at least 2 to 3 liters of water. Yeah, 8 glasses of water per day पनि भनिन्छ. So it's really very important because हाम्रो blood is like the most important factor of our body. हैन 10 मा पनि 70% त पानी नै हुन्छ नि. So it's very important. So हामी यसको बारेमा अझै पनि कुराकानी गर्ने छौं because for now we need to head on towards this song. Yes, we will be continuing this. Time त बाँकी नै छ because 5 to 6
PM को लागि रहनेछौँ 1 hour द्याट इज सो यहाँले कल गर्न सक्नुहुनेछ होइन यो बारेमा यहाँले आफ्नो पोइन्ट्सहरू आफ्नो विचारहरू पनि राख्न सक्नुहुनेछ आफूलाई फिट राख्नुको लागि के कुराहरू अपनाउनुहुन्छ भनेर एन्ड स्पेसली त्यो इन्टरनेटको जमानामा त जे कुरा पनि अनलाइन छ होइन जस्ट क्लिक अवे भनि नै हाल्यौँ हामीले त्यो कुरा सो यस कल गर्दै गर्नुहोला अब फेरि पनि पालिरहेको छ एउटा ब्युटिफुल म्युजिक भिडियोको तर्फ र हामी छिट्टै फर्केर आउनेछौँ Welcome back. You guys are watching Hello Prime with this beautiful Abhilasha right here and Miss Marika along with her. So yes, क्या भन्दिरहेको हैन बाइ द वे शी इज आल्सो ब्युटिफुल हैन यो शी इज मोर देन ब्युटिफुल भनौँ हैन यसलाई भन्छ तारिफ पाउने निन्जा टेक्निक निन्जा टेक्निक हैन पक्कै पनि यहाँले यो बारेमा पनि भन्न सक्नुहुनेछ है त स्मारिकालाई चाहिँ एकदमै राम्रो देखिएको छ भन्ने कुरामा हैन कल गर्नुहोस् है नम्बर त्यहाँ आइदिसकेको छ 44899962 र यस त्यही नम्बर डायल गरेर चाहिँ कसैले हामीलाई कल गरिसक्नु भयो अलराइट कल पनि आइसकेको छ हेलो हेलो हजुर नमस्कार नमस्कार को बोल्नुभयो होला कहाँबाट म प्रकाश पाण्डे सुरक्षितबाट हजुर प्रकाश पाण्डेजी हजुर के छ हाल खबर पाण्डेजी एकदम फिट एन्ड फाइन यहाँ त पी स्क्वायर हुनुहुँदो रहेछ प्रकाश पाण्डे पी स्क्वायर हजुर हजुर प्रकाश जी यहाँको निकनेम म गेस गर्न सक्छु नि हजुर पाण्डे भनेर बोलाउनु हुन्थ्यो है हजुरलाई पहिला पहिला कसले अनि युजुअली पाण्डे कास्ट हुने बित्तिकै सबैजनाले पाण्डेजी पाण्डेजी भनेर जिस्काउँछ नि त यहाँलाई पनि जिस्काउँछन् हो भनेर सोधेको नि हामीले त्यो त पहिला बच्चा बेलामा त त्यस्तै हो नि अब पाण्डे भन्ने अधिकारी भन्ने अब त्यस्तो त हुन्छ आए पाण्डे भन्ने अनि के बोलिहाल्यो भने मुक्का हो क्या हो प्रकाश जी म त त्यस्तो थिइनँ चुप लागेर बस्ने ट्रेनिङ बस्ने एकछिन बोल्छ आमै गइहाल्छ कति स्वीट हुनुहुँदो मैले फेरि रहेछ है पाण्डेजी नै भन्न लागिसकेको थिएँ क्या फेरि प्रकाशजी हजुर यहाँ के गर्नुहुन्छ नर्मली लाइक यहाँको दिन कसरी बितिरहेको हुन्छ मेरो दिन नर्मली भन्नुपर्दा चाहिँ हजुर त्यो पढ्ने लेख्ने अनि त्योभन्दा बाहेक तपाईँहरूको आज फिटनेसको पनि टपिक हो क्या अरे थ्याङ्क यू अनि फिटनेस रहने पनि त्यो पनि अब जस्तो बिहान अलिक चाँडै उठ्ने अनि त्यसपछि अब त्यो अलिअलि छतमा एक्सर्साइज गर्ने अनि त्यसपछि टाइममा खाने खाजाहरू खाने त्यस्तो गर्ने धेरै राम्रो राम्रो बानीहरू रहेछ त हाम्रो प्रकाशजीको नराम्रो त हुनु नै भएन सकारात्मक सोच्यो भने चाहिँ धेरै राम्रो साँच्ची कत्रा कुरा गर्नु भयो है एकदमै वन्डरफुल कुरा गर्नुभएको र प्रकाश बिहान बिहान माथि गएर हजुर स्किपिङ गर्छु भन्नुभएको हो हजुर स्किपिङ एक्सर्साइज गर्छु भन्दै हुनुहुन्थ्यो नि त्यस्तो एक्सर्साइज त गर्दिनँ छतमा गएर अब त्यो बिहानको त्यो चिसो हावामा एकछिन बस्ने यताउति घुम्ने त्यस्तो मात्रै हो ए त्यो पनि राम्रो हो यस बिहान बिहान वक रन गर्नु पर्दैन अथवा ठुलो हेभी वर्कआउट पनि गर्नु पर्दैन बिहान बिहान यसो हिँड्यो अलिकता हुन्छ नि 1 hour 45 minutes एटलिस्ट त्यति चाहिँ राम्रोसँग वक गऱ्यो भने पनि एकदमै हेल्थको लागि चाहिँ राम्रो हुन्छ है हजुर एकदमै र प्रकाश यहाँको फेभरेट खानेकुरा चाहिँ के रहेको छ थ्रु आउट डे चाहिँ यहाँ त्यसो खाजा खानु पर्यो भने अथवा खाना खानु पर्यो भने के चाहिँ खानुहुन्छ मलाई मेरो भनेको स्पेशल भनेको चाहिँ मलाई खिर मनपर्छ खिर ओहो स्वीटनेस खिर खानु भयो भने फेरि अर्को पनि लभको पाउन्ड आउँछ नि त ठिक छ त्यो केही भएन यहाँको मेरो पनि फेभरेट चाहिँ खिरै हो है ओहो दुईजनाको त सेम कुरा फेभरेट जस्तो छ त प्रकाशजी होइन ठिक हो नि त खिर भनेको यस्तो चिज हो कि त्यसमा धेरै औषधीय गुणहरू हुन्छ होइन हजुर त्यो अब त्यसको वर्णन गर्न सकिन्न क्या त्यो धार्मिक रूपले पनि एकदम महत्त्वपूर्ण छ अब त्यो साइन्सका दृष्टि पनि स्वास्थ्यका दृष्टिकोणले पनि एकदमै राम्रो चिज हो खिर भनेको होइन धेरै चिजहरू मिक्स गरेको मसलाहरू हाले हुन्छ त्यो हुनाले खिर भनेको एकदमै राम्रो चिज हो क्या एकदमै राम्रो त्यही भएर मलाई खिर भनेपछि हुरुकै हो र प्रकाश जी एक दिन चाहिँ यहाँ मिठो खिर बनाउनुहोस् होइन अनि हामी सबैलाई इन्भाइट गर्नुहोस् है त ल हुन्छ
यो अभिलाषाले छिटो छिटो कुरा सकाउन किन खोजेको थाहा छ प्रकाशजी किनभने खिरको नाम सुनेर उसको मुखै रस आयो रे के एकदमै रस आइसक्यो हेर्दाखेरि त्यस्तै जस्तो छ अब मलाई चाहिँ कस्तो भइरहेछ भने नि प्रकाशजी बोलौँ कि थुक्निलौँ जस्तो भइरहेको छ त्यस्तो होइन नि त अब कुरा गर्ने हो मिठो मिठो कुरा गर्ने के भयो त त्यो अब खिर भने खाने नि फेरि मुखै रस आइसक्यो अब के गर्ने त यहाँको आवाज पनि त्यत्तिकै नै खिर जस्तै मिठो रहेछ होइन त्यसको साथसाथै खिर पनि यति मिठो लाग्छ भन्नुभएको थियो यहाँले होइन सो यहाँ खिर खाँदाखेरि त एकदमै बेनिफिट्सहरू पनि रहेको छ र प्रकाशजी यहाँले दिनमा लाइक यसो याद गर्ने हो भने कति लिटर चाहिँ पानी खानुहुन्छ होला म त्यो त्यस्तै 3 लिटर चाहिँ खान्छु होला होइन हजुर हजुर त्योभन्दा बढी अब त्यो यति नै भन्ने छैन त्यति चाहिँ खान्छु होला जस्तो लाग्छ अलराइट यहाँको बानी एकदमै राम्रो रहेछ होइन पक्कै पनि हेल्दी लाइफस्टाइल मेन्टेन गर्नुको लागि जे क्राइटेरियाहरू रहेको छ त्यो साँच्चै यहाँले चाहिँ अपनाउनु भएको रहेछ र यहाँले हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो हेल्थको बारेमा टिप्सहरू केही दिन चाहनुहुन्छ त्यस्तो टिप्स त मेरो खासै केही पनि छैन हरेक मान्छेले सकारात्मक सोचौँ सकारात्मक सोच्यो भने त्यसबाट सकारात्मक रिजल्ट निस्किन्छ अनि त्यसभन्दा पछाडि त्यो अब केही न केही सृजनशील भएर आफ्नो दिमागलाई खाली नराखौँ भन्छु म हजुर पक्कै पनि जति धेरै पोजिटिभ सोच्यो त्यति धेरै आफ्नो लाइफमा पोजिटिभिटी लिएर आउँछ होइन पोजिटिभ जति सोच्यो हाम्रो स्वास्थ्यलाई पनि त्यति नै सकारात्मक असर परिरहेको हुन्छ धेरै खुसी लाग्यो प्रकाशजी यहाँको नाम जस्तै यहाँले हाम्रो सेटमा पनि धेरै नै प्रकाश लिएर आइदिनु भयो आफ्नो ज्ञान सेयर गरेर धेरै खुसी लाग्यो कुराकानी गर्न पाउँदाखेरि प्रकाशजी हजुर नेक्स्ट टाइम चाहिँ यहाँले हामीलाई भाइबरमा पनि कल गर्न सक्नुहुन्छ हाम्रो भाइबर नम्बर्सहरू पनि रहेको छ यदि यहाँलाई चाहिँ आफ्नो कुनै ट्यालेन्ट सेयर गर्न मन छ यहाँले कविता लेख्नुहुन्छ या गीत गाउनुहुन्छ या यहाँको कुनै स्पेसिफिक ट्यालेन्ट छ या हुन्छ जुन चाहिँ प्रस्तुत गर्न मिल्छ टेलिभिजनमा भने चाहिँ यहाँले त्यो पनि गर्न सक्नुहुन्छ है त नेक्स्ट टाइम हामीलाई भाइबरमा कल गरेर भिडियो कल गरेर यहाँले त्यो पनि सेयर गर्न सक्नुहुन्छ हुन्छ प्रकाशजी हवस् हवस् हुन्छ ल टेक केयर बाई बाई Bye. So yes, एकदमै इन्फर्मेटिभ कुराहरू सेयर गरिदिनु भयो उहाँले यस्तै गरी एकदमै इम्पोर्टेन्ट कुरा रहेको थियो पोजिटिभिटी जुन रहेको छ बिकज हामी जति हेल्दी हुन खोज्यो भने जति डाइट राम्रोसँग खाए पनि होइन एक्सर्साइज गरे पनि यदि हाम्रो माइन्ड र मन पिसमा छैन र पोजिटिभनेस छैन भने त्यो सबै व्यर्थ नै हुन्छ क्या एक्सर्साइज गरेको अथवा खाएको बिकज एङ्जाइटी अनि हुन्छ नि स्ट्रेसहरूले मान्छेलाई डिप्रेसनमा लान सक्छ र धेरै डिजिजहरू पनि क्रिएट गरेको हुन्छ त्यो कारणले गर्दाखेरि सो फर्स्ट एन्ड फरमोस्ट भनेको चाहिँ आफ्नो माइन्ड र मन एकदमै फिजिकल हेल्थ मात्र नभइकन मेन्टल हेल्थ पनि उत्तिकै नै इम्पोर्टेन्ट हुन्छ जस्तो लाइक टु बी हुन्छ नि कम्प्लिटली टु लिभ अ कम्प्लिटली हेल्दी एन्ड ह्याप्पी लाइफ उसले भनेको जस्तै फिजिकली र मेन्टली दुइटै नै एकदमै हेल्दी हुनुपर्छ इट्स भेरी भेरी इम्पोर्टेन्ट मेन्टली पनि हुन्छ नि जस्तो भनिन्छ नि हाँस्दा मात्रै पनि हाम्रो कति क्यालोरिज बर्न हुन्छ अरे कि सो वाइ नट स्माइल मोर अफ्टन वाइ नट लेट्स लाफ मोर अफ्टन स्प्रेड हुन्छ नि स्माइल स्प्रेड लाफ्टर अझै धेरै आफू पनि हाँसौँ अरूलाई पनि हँसाउँ होइन टु बी इट्स सो इजी टु क्रिटिसाइज कति सजिलो गरी हामीले कसैले यो नराम्रो गर्यो त्यो नराम्रो गर्यो भनेर भन्न सकिरहन्छौँ होइन बट इट्स सो हार्ड कि कसैले जेन्युनली एफर्ट लगाइरहेको कुरामा चाहिँ कम्प्लिमेन्ट दिन चाहिँ एकदमै नै गाह्रो भइरहेको हुन्छ है मान्छेहरूलाई चाहिँ इजिली कमेन्ट पास गर्छौँ तर कम्प्लिमेन्ट दिँदाखेरि चाहिँ कमेन्ट पास गर्दाखेरि मान्छेहरूलाई कति नेगेटिभ इफेक्ट गर्छ तर कम्प्लिमेन्टले चाहिँ त्यो मान्छेको होल डे नै स्माइलमा बितिरहेको हुन्छ एक्ज्याक्टली र आफ्नो एउटा त्यो जुन एउटा वर्ड होइन इभन एउटा वर्ड मात्र के जस्तै ब्युटिफुल होस् अथवा लभली होस् त्यो एउटा वर्डले यदि उसको दिन बनाउँछ यदि उसको माइन्ड एकदमै ह्याप्पी हुन्छ अनि उसको फेस ह्याप्पी हुन्छ र उसले दिनको थ्रु आउट सबै कामहरू एकदमै इफेक्टिभली एनर्जेटिक वेमा गर्छ भने वाइ नट कि त्यो एउटा वर्ड बोल्दाखेरि हाम्रो के लस नै हुँदैन नि होइन एक्ज्याक्टली सो ट्रु सो यस हामी यस्तै बारेमा कुराकानी गरिरहेका छौँ हामी फिटनेसको बारेमा हामी हाम्रो हेल्थको बारेमा कुराकानी गरिरहेका छौँ सो यु गाइज क्यान अल्सो कल अस अप अहिलेको लागि इट्स टाइम वी हेयर अन टुवर्ड्स दिस
beautiful music video. Keep calling us up, and yes, as we've had mentioned before, यहाँले चाहिँ हामीलाई right now Facebook मा पनि live हेर्न सक्नुहुन्छ. Prime Times Television हाम्रो Facebook page search गरेर or Hello Prime search गरेर चाहिँ यहाँले हाम्रो live show हेर्न सक्नुहुन्छ. And yes, you guys can call us up on Viber. यहाँले हामीलाई Viber मा call गरेर video call गरेर चाहिँ if you've got something that you would really love to हुन्छ नि showcase यहाँको talent specifically भन्नु पर्दाखेरि that we can show on television हुन्छ नि talent show पनि गर्न सक्नुहुन्छ. अहिलेको लागि we will be heading for a beautiful music video and we will come shortly after that. Welcome back. Very beautiful song indeed with you guys. We are Smarika and Abhilasha, and we've been showing you guys beautiful music videos, and we've been talking about basic things that we can adopt or things that we can do to have a better health. Mental as well as physical. Yes. ल मान्छेले त्यो प्रेफरेन्सको पनि कुरा हुन्छ भनिहाले हैन तर एक्सरसाइज पनि प्रेफरेन्सको कुरा हुन्छ के बिकज कसैलाई योगा गर्न प्रिफर गर्नुहुन्छ हैन योगा राम्रो लाग्छ कसैलाई हेभी वर्कआउट हुन्छ नि पसिना निकाल्न त्यो मन पर्छ र कसैलाई डान्स मन पर्छ यस त्यो पनि राम्रो ब्युटिफुल म्युजिक भिडियो थियो र त्यसमा कम्प्लिट डान्स थियो हैन यहाँले पनि पक्कै हेर्दै डान्स गर्नु भयो होला जस्तो लागेको छ है त मलाई त्यो कुरामा चाहिँ सो एटलिस्ट यो 5 मिनट्सको लागि भए पनि यहाँले डान्स गर्नु भयो र अलिकति के क्यालोरी चाहिँ बर्न गर्नु भयो होला है त Dance or anything whatever you do, it's very important that you release sweat के sweat जब बडीबाट निस्किन्छ it releases toxins from our body जसले गर्दाखेरि चाहिँ हामीलाई धेरै हेल्थ बेनिफिट्सहरु भइरहेको हुन्छ सो यस यस्तै गरी हामीलाई केही टिप्सहरु या आफूले आफ्नो लाइफमा इम्प्लिमेन्ट गरिराख्नु भएको केही टिप्सहरु चाहिँ शेयर गर्न हामीसँग कोही आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ हेलो नमस्ते नेपाल नमस्ते हजुर को बोल्नु भयो होला कहाँबाट म त सिन्धुली खाल्टेबाट बर्लानी नगर श्याम जी हजुर उहाँको नाम त एकदमै प्यारो भइसकेको छ कि क्या है एकदमै कल गरिराख्नु हुन्छ हाम्रो श्याम जीले है श्याम जी म गरिहाल्छु नि माया लाग्छ त्यही त हामी झन् धेरै माया गर्छौँ हाम्रो श्याम जीलाई एकदम यहाँले नमस्ते नेपाल भन्ने बित्तिकै मलाई श्याम जीले कल गर्नु भएछ जस्तो लागिरहेको थियो तै पनि हजुर हैन यहाँको आफूले आफूलाई इन्ट्रोड्युस गर्ने तरिका नै इट्स डिफरेन्ट नि त सो झट्ट याद भइहाल्छ के श्याम जी चाहिँ कसैले नमस्ते नेपाल कसैले भन्दैन मैले भनेको युनिक हुन्छ नि पटक युनिक यस एक्ज्याक्टली जब कुनै कुरा युनिक हुन्छ तब त्यो कुरा हामी एकदमै याद गरिराख्छौँ नि त है हजुर यो दिमागमा हुने कुरा हो नि और श्यामजी आज हामी आफ्नो हेल्दी लाइफस्टाइल कसरी मेन्टेन गर्ने त्यो बारेमा कुराकानी गर्दै थियौँ र यहाँले चाहिँ डेली लाइफमा एक्सर्साइजहरू कतिको गर्नुहुन्छ खानपिनमा कतिको ध्यान दिनुहुन्छ त्यो बारेमा थोरै कुरा गर्नु न अब खानाहरू त म एकदम बाहिर खानु एकदम घरकै खाना खान्छु हैन हजुर हजुर आफ्नो घरमा जे भन्छ त्यही खानु अनि त्यही अब बिहान भन्दा नि खरजतामै हिँड्नुपर्छ एकदम कलिक गाउँ बेसी गर्नु एकदम अरू कुरा चाहिँ के गर्नुहुन्छ यहाँले आफ्नो स्वास्थ्यको लागि स्वस्थ रहनको लागि अरू के गरिराख्नु भएको हुन्छ त अब त खासमा त्यस्तो केही पनि गरेको छैन हामी जति कसो है हामी बनाउने Seems like यहाँले आफ्नो स्वास्थ्यको ध्यान राख्नुहुन्न भनेर मेरो घाँटीलाई नै पचेन जस्तो श्यामजी आफ्नो ज्ञानको त्यो गर्नु पर्यो एकदमै केयर गर्नु पर्यो है साँच्चै नै एकदमै ट्रु कुरा गर्नुभयो र श्यामजीलाई कतिको चटपटा कुराहरू चटपटीहरू हुन्छ नि पानीपुरी चटपटीहरू त्यो चटपटा खालको फुडहरू चाहिँ कतिको खानुहुन्छ म त्यो खान्छु भन्नु म त जस्तो त्यही हो हजुर भए पनि ठिक छ भए पनि ठिक छ नभए पनि ठिक छ र श्यामजी पक्कै पनि यहाँले चाहिँ थाहा नै होला हैन यदि आफ्नो डाइट एकदमै राम्रो बनाउनु छ र यदि वेट लस गर्न छ भने चाहिँ एनिमल बेस्ड प्रोटिन भन्दा प्लान्ट बेस्ड प्रोटिनहरू इन्टेक गर्दाखेरि चाहिँ राम्रो होला भनेर सो यहाँले यदि मिटहरू मासुहरू प्रिफर गर्नुहुन्छ कि प्लान्ट बेस्ड प्रोटिनहरू जुन दही अथवा दुध त्यो कुराहरू प्रिफर गर्नुहुन्छ खानको लागि प्रोटिन चाहिएको बेला म मासु पनि खान्छु दही दुध पनि खान्छु हजुर र बिन्सहरू हुन्छ हैन जस्तै केराउहरू गेडागुडी सबैभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ है प्रोटिनको सोर्स यदि पाउनु छ भने
बाइक चाहिँ गोरागुरीले एकदम हुन्छ होइन एकदमै मनपर्छ यहाँले गेडागुडी गोरागुरी जस्तो बाइक गर्नलाई गयो तर म खै त्यस्तो गरेको छैन मलाई गोरागुरी खान्न अलराइट श्यामजी यहाँसँग कुराकानी गर्न पाउँदाखेरि आज समयको चाहिँ अलिकति अभाव रहेको छ सो अहिलेको लागि चाहिँ छुट्यौँ होला है त हुन्छ हजुर अब बस्ने गीत कसलाई डेडिकेट गर्नुहुन्छ त सर्वप्रथम हजुर दुवैजनालाई होइन धेरै धेरै धन्यवाद अनि फुपू शिवानी भट्टराईलाई अनि सन्तोष पौडेललाई भन्ने सुनिको बेलालाई हजुर हस् थ्याङ्क यू बाई ओके सो यस उहाँ त श्यामजी एकदमै रेगुलरली कल गर्नुहुन्छ है उहाँले हामीलाई र यति धेरै माया यहाँहरूले दिनु हुँदाखेरि चाहिँ हामीलाई नि एकदमै खुसी लाग्छ के मनबाट नै एकदमै हर्ष आउँछ र हाम्रो पनि अलिअलि त्यो कारणले गर्दाखेरि क्यालोरी बर्न भइरहेको हुन्छ सो ट्रु बोल्दाखेरि पनि हामी कति क्यालोरी बर्न गरिरहेको हुन्छौँ नि सो जस्ट बी एक्टिभ होइन एकदमै एक्टिभ हुनु नेसेसरी रहेको छ जस्तो जो कराएर अलि स्याड भएर नबस्नु होला एक्टिभ हुनु होला र खानामा एकदमै धेरै ध्यान दिनु होला अब नेपालीहरू चाहिँ स्पेसली होइन ठिक छ जे भने खाने टाइपको जुन बानी रहेको छ त्यसलाई चाहिँ अलिकति कम गरेर सेलेक्टिभ वेमा जाँदाखेरि चाहिँ अलिकति बेटर होला जस्तो छ होइन र आफ्नो हेल्थ र मेन्टल हेल्थ राम्रो हुनुको साथसाथै यदि आफ्नो हेल्थ राम्रो भएको छ भने परिवारको साथसाथै सम्पूर्ण समाजको र नेसनको पनि हेल्थ राम्रो रहने चाहिँ यो कुरालाई धेरै इम्फसाइज गरिरहेछौँ होइन हामीले यो बारेमा चाहिँ तर इट्स नेसेसरी नि त किन कन्ट्री हेल्दी हुनु भनेको सबै हेल्दी हुनु सो यस पक्कै पनि वेल नट जस्ट फिजिकल मेन्टल हेल्थको पनि एकदम ध्यान दिनुपर्ने हुन्छ हामीले एकदम बेसिक कुराहरू जुन चाहिँ हुन्छ नि उठ्ने बित्तिकै पानी खानुपर्छ भन्ने कुरा यो त हामीले सानैदेखि सुनेर आइरहेको कुराहरू हो हामी रातभरि अलमोस्ट हामी 10 घन्टा भोकै बसिरहेका हुन्छौँ होइन त्यसपछि चाहिँ बिहान उठ्ने बित्तिकै एकदमै न्युट्रिसियस ब्रेकफास्ट गर्नुपर्छ भन्ने कुरादेखि लिएर स्टार्ट यु डे विथ प्लेन ग्लास अफ वाटर भनिन्छ त्योबाट सुरु गरेर न्युट्रिसियस ब्रेकफास्टबाट स्टार्ट गरेर आफ्नो दिन त्यसपछि लन्च त्यसपछि ब्रन्च एभ्रिथिङ यु सुड बी लाइक मोर कन्सियस अबाउट यर हेल्थ के खाँदैछु भनेर मेक स्योर दिनमा यहाँले 4 चोटि चाहिँ खाना खाइराख्नु भएको होस् र पानी सफिसियन्ट खाइराख्नु भएको होस् अघि पनि हामीले मेन्सन गर्दै थियौँ होइन द्याट आवर हाउ इम्पोर्टेन्ट ब्लड इज इन आवर बडी अनि ब्लडमा पनि 70% वाटर नै हुन्छ भनेपछि हाउ इम्पोर्टेन्ट वाटर मस्ट बी हामीले कति कन्ज्युम गर्नुपर्छ भनेर कतिको इम्पोर्टेन्ट छ भनेर पनि हामीले सेयर गऱ्यौँ सो लेट्स होप यु गाइज ट्राई कि लाइक आफ्टर दिस सो एटलिस्ट यु गो एन्ड सर्च गुगलमा भए पनि या युट्युबमा भए पनि यहाँले आफ्नो बिकज सबैजनाको आफ्नो वेट अनुसार आफ्नो हेल्थ अनुसार फरक रुटिन हुनुपर्छ फरक किसिमको खाना खुवाइ हुनुपर्छ त्यस कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई के ठिक हुन्छ सकभर सबैको लागि हाई सुगर भएको चिज होस् या हाई सोडियम भएको चिजहरू होस् या हायर कार्बोहाइड्रेट भएको चिजहरू त सबैले नै सकभर अभोइड गर्नुपर्छ होइन सो यो कुराहरू यहाँले ध्यान दिन प्रयास गर्नुहोला र इन्टरनेटको थ्रु यहाँले जे पनि थाहा पाउन सक्नुहुनेछ र आई गेस आजको लागि चाहिँ हाम्रो सो यति नै रहेको छ हामी सधैँ जसो आउने गर्छौँ 5 to 6 PM को लागि र आज एकदमै इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ फेरि पनि अब पालिरहेको छ एउटा वन्डरफुल म्युजिक भिडियोको र हामी बिदा पनि माग्न चाहन्छौँ यस सो विथ द्याट यु गाइज टेक केयर अफ योर हेल्थ स्टे हेल्दी बाई बाई हेभ अ लभली टाइम अहेड